सुशीला, आखिर तिमी भन्छौ कहिले कहीँ त मावली जानु, कहिले कहीँ त ससुराली जानु। मलाई त कतै पनि जान मन लाग्दैन, किनकि जुन व्यक्ति घरबाट नै अपमानित भएको छ भने त्यो व्यक्ति कहीँ गएर सम्मान हुन सक्दैन। देवी, आज तिम्री आमाले भोजन भान्सामा लगेर तिम्रा भिनाजु ज्वाइँलाई भान्सा अलग हुनेछ, आज मलाई भान्सा अलग हुनेछ। त्यसैले देवी, मैले भनेको मान्छौ भने तिमी पनि यो गरिबी देखाउन माइत नजाऊ, तिमी पनि यो दरिद्रता देखाउन माइत नजाऊ। सुशीला, मलाई कहिल्यै पनि सुदामाको मन दुख्दैन, सुदामाको मन एक पटक दुख्छ। देवी, जुन बेला एक अर्कामा विभेद हुन्छ, जुन बेला एक अर्कामा अपमान हुन्छ, त्यो बेला सुदामाको मन दुख्छ। माइतमा गइसके पछाडि तिम्रै आमाले तिमीलाई दिने कोसेली फरक हुन्छ, तिम्री दिदीलाई दिने कोसेली फरक हुन्छ। देवी, तिम्री बहिनीलाई पठाउने कोसेली फरक हुन्छ, किनकि कहाँको महलमा पुग्ने कोसेली, कहाँको चिल्लो गाडी चढेर जाने कोसेली, कहाँको एउटा गरिबीको झुपडीमा भित्रिने कोसेली कहिल्यै एक हुन पनि सक्दैन। देवी, आज म यति पनि थाकेको छु, धेरै टाढा गए भिक्षा दिनको लागि, त्यति टाढा हुँदा पनि कसैले भिक्षा दिए। आज आफ्नै मेरै दाइले गाडी चढेर आउँदै रहेछ, रथ हाकेर आउँदै रहेछ। मैले हात देखाएँ, दाजु मलाई पनि लगिदिनुहोस् न, तर मेरो दाजुले ल्याउन त पुरै छोड। सुशीला, एक वचन फर्केर पनि बोल्दैन। आखिर यो संसार त न त्यो पैसाले मुक्ति दिलाउँछ, न त्यो पैसाले इज्जतलाई फिर्ता ल्याइदिन्छ, न त्यो पैसाले भगवानलाई भेट गराइदिन्छ, न त्यो पैसाले जन्म दिने आमा बाबालाई किन्न मिल्छ। देवी, आज त्यही पैसामा सबै भरेका छन्, त्यही नाश हुने जलेर खरानी हुने पैसामा सबै लिप्त भएका छन्, एक अर्काको अपमान गरिरहेका छन्। देवी, त्यसैले आजबाट यो गरिबीको चिन्ता गरेर छाडिदेऊ यसलाई, जति सम्झो त्यति मन भगाएर आउँछ भन्छ। पैसा हुने अतुल मोहरिदार चिज यो, कहाँ कहिले जन्म्यो, कसरी दुनियाँको मन जित्यो, कसरी दुनियाँको मन जित्यो। यो पैसो कहिले उत्पत्ति भयो र कहिलेबाट सृष्टि, आज आखिरै यही नाश हुनेवाला पैसोले, यही खरानी हुनेवाला पैसोले आज हामी मरेपछि हामी पनि खरानी हुनेवाला व्यक्तिको मन किन बिगारिरहेको छ? आज पैसो भयो भने, आज सम्पन्न भयो भने अघि पछि लाग्ने धेरै हुँदा रहेछन्, आज गरिबी भयो भने आफ्ना नजिकका पनि टाढा बस्दा रहेछन्, आफन्तमा पनि मनमुटाव भएर जाँदो रहेछ गरिबीको पीडाले। आखिर यही पैसा भयो भने सुशीला, आज मलाई कसैले दरिद्री मान्दैन थिए, म सम्पन्न थिएँ भने मलाई सुदामाजी, सुदामा सर भन्थे यही गाउँमा छु। आज म ठिकै सुख पाउने थिएँ भने मलाई अरे सुदामा ठिक छ नि भन्थे। आज म गरिबी छु, आज मलाई सबैले दरिद्री भन्छन्। त्यसैले देवी छाडिदेऊ। अब भोलिको दिनमा अझै अर्कै गाउँमा भिक्षा माग्न जाँदैछु भनेर सुशीलाले भने, स्वामी आज हाम्रो आश्रममा एकजना, यो गरिबीको झोपडीमा एकजना सन्त आउनुभएको थियो, के तपाईँले बाल्यकालमा कसैसँग गीत लगाउनु भएको छ? कसले भनेको? हो स्वामी, एकजना सन्त आउनुभएको थियो, तपाईँले बाल्यकालमा गीत लगाउनु भएको छ अरे स्वामी हजुर, तपाईँ मितलाई भेट्न जानुहोस् न, तै पनि मितबाट केही सुख मिल्थ्यो कि?
आखिर दुःख पाएपछि मितका जानु पनि त भनेकै छ। मेरै लागि भए पनि तपाईँ जानुहोस्। द्वारिकाधीश गुरुकुलमा पढ्न बस्न लगाएको मेरो वीर द्वारिकाधीश भगवान कहाँको द्वारिकाको धाममा बस्नेवाला महाराज, कहाँको यो गरिबीको झोपडीमा बस्नेवाला दरिद्री, हाम्रो भेट हुन सक्दैन। फेरि मलाई अपमान गर्नुभयो भने, फेरि मलाई यो गरिबीलाई मेरो महलमा कसरी भित्राउँ भनेर निन्दा गर्नुभयो भने हुन सक्दैन दिदी, हुन सक्दैन। म जान मिल्दैन भने जाने ढिपी नगर। हजुरले नाइ नपर्नुहोस्। जसरी भए पनि मित्र भेट्न जानु होला, तै पनि केही पो पाइन्छ कि? आज सुधामा लट्ठी टेकेर एक सरो वस्त्र त्यही पनि चटिएको लगाएर, खुट्टामा चप्पल छैन, शिरमा टोपी चटिएको छ, शरीर दुर्गन्ध पसिनाले बनाइरहेको छ, दारी जोगा फुलिरहेको छ, कपाल फुलिरहेको छ। मान्छेलाई गरिबीले बेलैमा समयमा नै बुढो बनाइदिन्छ, मान्छेलाई सुखले बुढेसकालमा पनि जवानी बनाइदिन्छ। आज कलिलै उमेरमा सुधामा बुढो जस्तो बनेर लट्ठी टेकेर अगाडि बढिरहनु भएको छ। यता भगवान द्वारिकाधीश परमात्मा आफ्नो वरपाललाई टक्क पाली बनायो, रानीहरूलाई साथमा अगल बगलमा राखेर सिंहासनमा बसिरहनु भएको छ। हेर्नुहोस् त, कहाँको सुदामा एउटै मृत, कहाँको द्वारिकाधीश भगवान श्रीकृष्ण। आज एउटा मृत यति ऐश्वर्यवान, एउटा मृत यति दरिद्री, आखिर कारण के? मेरा सज्जन हो, जसले भगवानलाई चिन्दैन, जसले भगवानको विश्वास गर्दैन, जसले भगवानको भक्तिमा छोटोमा कहिल्यै पनि डुब्दैन नि, भगवानको श्राप पर्यो भने त्यो व्यक्ति गरिब हुन्छ। त्यो व्यक्ति सुदामा जस्तै हुन्छ। जसलाई भगवानको आशीर्वाद मिल्छ त्यो व्यक्ति आज कुबेर समान भएर ऐश्वर्यवान हुन्छ। जसलाई भगवानको आशीर्वाद कहिल्यै मिल्दैन नि, त्यही भक्त आज दरिद्री बन्छ। सुशीला, कतै मलाई द्वारिकाधीश भगवानले चिन्नु भएन भने म के गरेँ? बाटो पनि टाढा छ, बुढो शरीर त्यति हिँड्न पनि सक्दिनँ। ठिक छ, म जान्छु, तिमी बालबच्चाको ख्याल गराइ, बालबच्चाको हेरचाह गराइ। सुशीला, म केही लिएर आउँछु। आओ है मेरो कन्हैया, छेउमै बस्न, आओ है मेरो कन्हैया, छेउमै बस्न, आओ है मेरो कन्हैया, छेउमै बस्न। मलाई दुखी छ आई हाँस्न, मलाई दुखी छ आई हाँस्न, आओ है मेरो कन्हैया, छेउमै बस्न, आओ है मेरो कन्हैया, छेउमै बस्न। भगवान आज तपाईँ भगवानले गानको साथी सुधार्न भेट गर्नुहुँदैछ। आज मलाई हजुरले के गरिबीलाई त्यही लिएर पठाउनु सक्ने?
सुस्तरी निदाउँछ पानीमा बसी कृष्ण सुस्तरी निदाउँछ अभय मेरो कन्हैया छेउमै बस्न अभय मेरो कन्हैया छेउमै बस्न मन मेरो दुखी छ आई हाँस्न मन मेरो दुखी छ आई हाँस्न अभय मेरो कन्हैया छेउमै बस्न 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 हे द्वारिकाधीश कन्हैया, हे मुरारी परमात्मन, आज यो गरिबी सुधा आज केही पाउने आशा आज आफ्नो आश्रममा यो दुःखलाई देख्न नसके आज तपाईँको महलमा पाउ कष्ट गरिरहेको छ प्रभु। मैले कसरी भनौँ हजुरलाई आज केही माग्न आएको छु भने आज तपाईँले बाल्यकालको सखा मित भनेर मलाई चिन्नु होला। आज तपाईँले मेरो बाल्यकालको साथी भनेर केही भनी पनि दिएर पठाउनु होला। आज कहाँको तपाईँ मालिक महाराज, कहाँको म दरिद्री सुदामा, कति तपाईँले मलाई अपमान त गर्नुहुन्न, कति तपाईँले मलाई तिरस्कार त गर्नुहुन्न प्रभु, तर सुदामाको मन विचार गरेको छ भगवानबाट भक्तको अपमान कहिल्यै हुनेवाला छैन। यो लट्ठी टेकेर बुढो शरीर अगाडि बढेर आउँदा आउँदा कहाँको एउटा महल जस्तो म भएको छु। यहाँ कति भक्तहरू सत्संग चलाएर बसेर भएको छ। भाइ कसरी सोध्नु यी साना बाबु नानीहरूलाई सोध्नु पर्यो पहिला। ये बाबु नानी हो हेर न, म त घुम्दै घुम्दै आज द्वारिकामा भगवान कृष्णको महलमा आएको। द्वारिका धाम भनेको यही हो बाबु नानी हो। भन त म यही बाटो गएँ भने कृष्णको त्यो द्वारिकाको महलमा जान सक्छु? ठिक छ बाबु नानी, धेरै ज्ञानी भन्नु भाग्यमानी भन्नु होइन। यी दुईटा बाबुहरूले पनि लट्ठी लिएर बसिरहेका छन्। कतै यो त द्वारिकाको महल त होइन जस्तो लाग्यो। कतै भगवानको महलमा कहाँको द्वारिकाको धाममा पनि लाठो भचा बोकेर त पक्कै बस्दैन। होइन ये बाबु हो, होइन ये बाबु हो। होइन हातमा लट्ठी लिएर बसेका छौ। हुन त मैले पनि टेकेको छु, म त बुढो भएर टेकेको। आज यति यो जवानी अवस्थामा लट्ठी टेकेर बसिरहेका छौ बाबु हो। द्वारिकाको धाम भनेको यही हो। यही हो र हामी द्वारिकाका द्वारपालहरू हौँ। म धन्य रहेछु प्रभु। आज बाटो सोध्दै सोध्दै तपाईँको महलमा आइएछु परमात्मा। हे वृन्दावन बिहारी द्वारपाल हो, आज म द्वारिकाधीश भगवानको दर्शन गर्न आएको। तर ब्राह्मणदेव भन्नुहोस्, हामीलाई भित्र कसैले पनि जान नदिनु भनेर आदेश आएको छ। यतिकै द्वारिकाधीशले भेट्न मिल्दैन ब्राह्मणदेव। अरे म त कुनै त्यस्तो सन्त महासन्त पनि होइन बाबु हो। म त भगवानको त्यति टाढाको भक्त पनि होइन बाबु हो। अलिकति देश छोडौँ है। म त भगवानको बाल्यकालको साथी, म त भगवानको बाल्यकालको मित्र सुदामाको बाबु। त्यसो नभएर म भगवानको दर्शन नगरिकन त यी संसारबाट बिदा हुन सक्दिनँ। त्यसैले मलाई बाटो छोड बाबु। अरे ब्राह्मणदेव, भगवान द्वारिकाधीशका धेरै बाल सखाहरू छन्। हजुर जस्ता त दिनहुँ आउनुहुन्छ यहाँ भेट्ने अभिलाषा लिएर। तर हामीलाई अनुमति छैन ब्राह्मणदेव। हजुर अन्यथा नलिनुहोला, तर अहिले तपाईँले द्वारिकाधीशलाई भेट्न सक्नु हुँदैन। यो हुन सक्दैन। मेरो बाल्यकालको मित्र भगवान श्री कृष्ण, मैले भन्दा तिमीहरूले नपत्याउनु नपर्ने। हुन त च्यातिएको लुगा लगाएको छु, धारीजुगा फुलेका छन्, एक सरो धोती, खुट्टामा चप्पल छैन।
मलाई तिमीहरूले जुन तरिकाले हेर बाबु तर जसरी पनि म तरिकाले भगवानको दर्शन नगरी छोड्नेवाला छैन। मेरो बाटो न होइन ब्राह्मणजी होइन तपाईँ कुरा बुझ्नुहोस् ब्राह्मणजी। हजुर ब्रह्मज्ञानी हुनुहुन्छ जस्तो छ। हामीलाई यो द्वारबाट कसैले पनि भित्र प्रवेश गर्न नदिने आदेश छ। तपाईँ बुझ्नुहोस् हामीले हाम्रो कर्तव्यको पालना गरिरहेका छौँ। मैले बुझेर मात्र आएको छु भगवानको दर्शन गर्न बाबु। यो बुढोको हात जोडेर मैले माफी मागे बिन्ती लागोस्। यदि एकचोटि द्वारिकाधीश भगवानलाई दुई हात नजोडी गरे भने म जिउँदै भनेर मरेछु बाबु। होइन ब्राह्मणजी होइन हजुर हाम्रो पाउ गर्नु पर्दैन। एकचोटि म खुट्टा ढोक्न चाहन्छु बाबु। एकचोटि आँखाले भगवान द्वारिकाधीशसँग आँखा नजुदाई मरे भने अझै कति मुक्ति मेरो आत्माले पाउन सक्दैन बाबु। त्यसैले मलाई दया गरेर भए पनि अझै यो गरिबीलाई माया गरेर भए पनि एकचोटि भेट्ने इच्छा त पुरा गरिदेऊ एकचोटि बाबु। ब्राह्मणजी म हजुरलाई कसरी सम्झाउँ? मिल्दिनँ भनेपछि मिल्दैन ब्राह्मणजी। हजुर बलि जन्म नगर्नुहोस्। दम पनि बढिरहेछ, छाती पनि दुखिरहेछ, टाउको पनि दुखिरहेछ। अब त मर्छु जस्तो लागिसक्यो। एकचोटि मर्ने बेलामा त द्वारिकाधीशको दर्शन गर्न देऊ। बाटो नछेन बिन्ती लाग्नुहोस्। हे द्वारिकाधीश भगवान, हे कन्हैया, हे प्रभु, आज तपाईँलाई भेट्नको लागि यो गरिबी सुधामा आउँदा आउँदै पनि आज तपाईँका पालेहरूले बाटो छेकिरहेका छन्। आज तपाईँका पालेहरूले मलाई अवरोध गरिरहेका छन्। प्रभु म के गरौँ? दिन सजाउँदा सजाउँदै पनि आज आँखाले दर्शन गर्न नपाउने भए अझै एकचोटि बिन्ती गर्छु। हे पाले हो, हे द्वारपाल हो। अरे ब्राह्मणजी के भयो ब्राह्मणजी? हजुरले हामीले भनेको बुझ्नु भएन जस्तो। तिम्रो घरमा म जस्तै बुढा बाबा भनौँ न, म तिम्रा घरमा ती उमेर परिपक्व भएकी आमा भनौँ न। के वृद्ध भएका बाबा आमाको अलिकति दया लाग्दैन बाबु? अलिकति त दया गर। ठिक छ ब्राह्मणजी, हजुरले अत्यन्तै ठिकै गर्नुभयो। त्यसैले म एकचोटि पहिला भगवानसँग सोध्न चाहन्छु कि द्वारमा एकजना भिक्षु भेट आइरहेको छ भनेर। पश्चात भगवानले के भन्नुहुन्छ त्यही नै हामीले मान्नुपर्ने हुन्छ। बुझ्नुभयो ब्राह्मणजी? हुन्छ, द्वारिकाधीश भगवानले त्यो सुनामा भनेको म चिन्दिनँ। त्यो दरिद्री मेरो भक्त हुँदैन, त्यो गरिबी जतिको लुगा लगाउने मेरो भक्त हुँदैन भन्नुभयो भने म फर्केर जान्छु। यदि भगवानले चिन्नु भयो भने त एकचोटि दर्शन त गरौँ न बाबु। यति काम गरिदिनुहोस् न, जानुहोस्। ल ठिक छ, तपाईँ यही बस्दै गर्नुहोस्। मित्र उहाँलाई यही रोक्नुहोस् है। हुन्छ बाबु, म भित्र भगवानलाई भेटेँ। हुन्छ। द्वारपाल प्रणाम प्रभु। भाग्यमानी भएछ, आज तिमी कति कामले आयो त एक्कासी। हे प्रभु, हजुरको यो शयन गर्ने समयमा हजुरलाई बाधा पुर्याएको म सेवा चाहन्छु। छैन केही भएको छैन भन। हे प्रभु, म त हजुरसँग एउटा बिन्ती लिएर आएको प्रभु। द्वारपाल तिमी जहिले पनि एउटै बिन्ती लिएर आउँछु ल भनिहाल। हे प्रभु, बाहिर द्वारमा एकजना भिक्षु हजुरलाई भेट्ने भनेर परिहत्ते गरिरहेको छ। ठिक छ द्वारपाल, ती भिक्षा माग्न आएका व्यक्तिलाई चाहिएको जति धेरै भिक्षा दिएर पठाउनु। हे प्रभु, मैले त्यो उपाय पनि अपनाएँ प्रभु, तर उसलाई भिक्षा होइन प्रभु, हजुरको दर्शन भएको छ भनेर ढिकी गरिरहेको छ प्रभु। द्वारपाल तिमी के भन्दैछौ? हो प्रभु, मैले उहाँलाई भिक्षा पनि दिएको हो, तर उहाँ मान्नु हुँदैन। उहाँलाई त केवल हजुरको दर्शन गर्न मात्र छ। द्वारपाल, मेरा सच्चा भक्तको आज मेरो यो द्वारिका धाममा आगमन भएछ। मेरो भक्तको नाम के रहेछ द्वारपाल? प्रभु, मैले सोधेको हो प्रभु, सायद उसको उहाँको नाम सुधामा भन्ने हुनुहुन्छ प्रभु। द्वारपाल तिमी के भन्दैछौ? हो प्रभु, कहाँ हुनुहुन्छ मेरो सुधामा? बाहिर द्वारमा हुनुहुन्छ प्रभु। द्वारपाल मेरो भक्त छोड,
सुदामा, अरे बाल्यकालको साथी, अरे सुदामा, सुदामा। मिज्यू, आज तपाईँले एक्कासी यो बाल्यकालको भेटलाई पनि यतिका समयसम्म भोलेर आज सूचना नदिकन कसरी आउनुभयो सुदामा? म कसरी भनौँ प्रभु कि हजुरलाई भेट्ने अभिलाषामा म कति ठाउँ कहाँ भड्किएको कति बेला घरपालले अप्ठ्यारो त पारेन नि हजुरलाई? छैन प्रभु, छैन। घरपाल प्रभु, मैले के सुन्दैछु? होइन प्रभु, होइन, केवल हामीले हजुरले दिएको कर्तव्यको पालना मात्रै गरेका हौँ प्रभु, उहाँलाई हामीले केही गरेका छैनौँ। मेरो बाल्यकालको साथी मृत सुदामालाई केही कष्ट भएको त छैन नि? हे प्रभु, यदि हाम्रो तर्फबाट अध्ययनमा केही कष्ट भएको रहेछ भने हामीलाई क्षमा गरिदिनुहोस्। ठिक छ घरपाल, आफ्नो तरिकाले दरपाल ढोकेपाले गरेर बस्नु। सुदामाजी आउनुहोस्, जाउँ, भित्र जाउँ। मैले हजुरलाई कहाँ खोजेको सुदामाजी, हजुर, अनि यतिका लामो बाटो, गाडी पनि एउटा मात्रै गाडी आउँछ, त्यो पनि बेलैमा आउँछ। तपाईँ यति अबेलासम्म खाली खुट्टा कति काँडा भिजे होला, कति कष्ट भयो होला सुदामाजी। हेर जिउ कति दुख्यो होला, बस्नुहोस् यो आसन। होइन प्रभु, होइन, मलाई यो आसनमा बसाएर पापको भारी बोक्न नबोकाउनुहोस् प्रभु। यो आसन त केवल हजुरको हो प्रभु। यो आसन त तपाईँको हो सुदामाजी, यो आसन त मेरो भक्तको आसन हो। त्यसैले तपाईँ माथि बस्नुहोस्। पाप लाग्यो भने मलाई लाग्छ, तपाईँलाई लाग्दैन। मेरो आज्ञा बस्नुहोस्। होइन प्रभु, मलाई यो पापको भारी नबोकाउनुहोस् प्रभु। म त्यो सिंहासनको लायक छैन प्रभु, मलाई यही ठिक छ, यही जमिन नै मेरो लागि उपयुक्त छ प्रभु। नै त्यसो भए त म बोल्दिनँ प्रभु। नबस्नु होला प्रभु, नबस्नु होला। त्यसो भए तपाईँसँग म बोल्दा पनि बोल्दिनँ। अब तपाईँ यहाँ बसेर म भक्तलाई दर्शन दिन लाने व्रत गर्दिनँ। होइन प्रभु, त्यसो भए तपाईँ यहाँ बस्नुहोस्। यदि हजुरको इच्छा नै यही छ सुदामाजी, मेरो आसन नै तपाईँको आसन हो। तपाईँलाई थाहा छ, मेरो आसन नै मेरो भक्तको आसन हो। जुन भक्तले मलाई सम्झिन्छ भित्री मनबाट, त्यो भक्तलाई मैले यस्तै आसनमा बसाउँछु, बिना बसाउँदिनँ। प्रभु, हजुरको लीला बुझ्नै सकिँदैन। महारानी, आज म कति भाग्यमानी रहेछु। आज यो सपना हो कि विपना हो जस्तो मलाई लागिरहेछ। यो जल ल्याउ त, आज म महात्माको पाउ हुँदैछु। विद्वान जनको सत्कार गर्दैछु। ल्याउ त, जल लिएर पानी लिएर आऊ। कलशको जल लिएर आऊ त सुदामाजी। अनि बिच बाटोमा चिया नास्ता पनि गर्दै आउनुभयो कि भोकै आउनुभयो? घरबाट निस्कँदा अलिकति पानी पान गरेको हुँ, त्यस पश्चात मैले केही पान गरेको छु। ठिक छ सुदामाजी, पवित्र पवित्र वा सर्वावस्थानगत विवाह यसले पुण्डरीका च सबै अभ्यन्तर सूची सुदामाजीको पाउको जल सेचन गर्दैछ। म कति भाग्यमानी रानी, आज मेरो यो द्वारिका धाम भाग्यमानी भयो। यो द्वारिका धाम नै पवित्र भयो, किनकि एक महात्मा सन्तको पाउ पर्दैछ। जाऊ महारानी, फल लिएर आऊ। धेरै भोकाउन पनि भएको छ, जाऊ लिएर आऊ। आज्ञा होस् सुदामाजी। प्रश्न नगर्नुहोस् न, मैले त तपाईँलाई सम्मान गरेको भन्नु होला, त्यो पनि होइन। कर्तव्य पुरा गरेको भन्नु होला, त्यो पनि होइन। किनकि तपाईँ भोको हुनुहुन्छ, मैले तपाईँको पेट भराउँदैछु, यति काम गरेको सुदामाजी। होइन, आज मेरो हातबाट तपाईँलाई खुवाउने, तपाईँको हातबाट मैले खाने, पालै पाएँ। बिस्तारै खानुहोस् है सुदामाजी, बिस्तारै खानुहोस् है, अड्किन सक्छ। बिस्तारै महारानी, पानी लिएर आऊ। अरे सुदामाजी गाह्रो भइसकेको छ, पानी लिएर आऊ। सुदामाजी अलिकति जल ग्रहण गरिबस्नुहोस् त। मेरो मन त कति डरायो नि सुदामाजी। अलिकति असजिलो मात्रै। रानी, हेर, एक सर वस्त्र लगाएर आउनु भएको, कति जाडो भयो होला। जाऊ, एउटा राम लिएर आऊ त। हेर, कति चिसो बढिरहेको छ बुढो शरीर।
कति कष्ट भएको होला मेरो बेचोलाई। अनि सुदामाजी प्रभु तपाईँ त बेलैमा चाँडैमा बुढो हुनुभएछ नि, के गर्नु प्रभु? जब व्यवहारले च्याप्छ तब जवानी मान्छे पनि बुढो जस्तो देखिँदो रहेछ प्रभु। अनि यो दारी जुगा पनि काट्नु भएन छ। हे प्रभु, म त एउटा भिक्षु हो। अब दारी काट्ने समय पनि कहाँ हुन्छ र प्रभु? ल ठिक छ सुदामाजी, अब तर्क वितर्क धेरै छन् भलाकुसारी। अनि हजुरको घर परिवार सबै आराम? हजुरले विवाह त गर्नुभयो नि? गरेको छु। तपाईँले तपाईँको विवाहमा मितलाई बिर्सिनु होइन त? होइन प्रभु, मैले हजुरलाई धेरै सम्झेँ, बारम्बार सम्झेँ, हर पटक सम्झेँ प्रभु। तर परिस्थिति त्यस्तै थियो प्रभु, त्यही भएर हजुरलाई जानु नदिएको प्रभु। मैले पनि विवाह गरेँ, तपाईँलाई मैले भन्ने गर्छ। ए हो र प्रभु? हेर्नुहोस् त, दुईटी रानी दुईपट्टि बसेर सेवा गरिरहेका छन्। दुईटी 16,000 रानीहरू माइत गएका छन्। 16,000 माइत गएका छन्। 106 रानीहरू अगल बगल ढकरा ढुकुरका बसिरहेछन्। हेर्नुहोस् त अगाडितिर हजुर, जम्मा जम्मी 16,108 रानीहरू छन्। सुनाजी, मेरो रानीको नाम सुन्ने बित्तिकै तपाईँ त ढल्नै खोज्नुभयो कि के हो? अब कन्या के हुन्छ के भनेर आएको, अब आफ्नै स्वर ओहो मिज्यू, हजुर त आफै गुनामिना गरिरहनु भएको छ, कोसँग गुनामिना गर्नुभयो त नि? त्यस्तो केही होइन प्रभु, त्यस्तो केही होइन। अनि कन्या हजुरको 16,108वटा रानी हुनुहुन्छ? हो सुदामाजी, हजुरको लीला पनि पाएको छ प्रभु। सुदामाजी, यही त हो मेरो कृष्ण लीला। भक्तले मलाई कृष्ण लीला भनेर यही लीलाबाट त चिन्छन्। हो प्रभु, हो रहेछ प्रभु। सुदामाजी, हजुर प्रभु। अनि तपाईँ र म पढ्न बस्दा गुरुकुलमा एक दिन के भएको थियो तपाईँलाई थाहा छ? के प्रभु? तपाईँ र म दाउरा खोजेर जङ्गल गएका थियौँ नि प्रभु। प्रभु त्यो कहानी मलाई नसुनाउनुहोस् प्रभु। मलाई त झलझली याद आइरहेछ नि सुदामाजी, एकछिन सुन्नुहोस् न। हो प्रभु। अनि 2 मुठी चना हामीलाई गुरुआमाले खाजा दिनुभएको थियो। अनि म रुखमा चढेर दाउरा भाँच्न थालेँ। सिमसिम पानी पनि परेको थियो। तपाईँले भुइँमा बसेर दाउरा भाँच्न थाल्नुभयो। अनि तपाईँले नि सुदामाजी त्यो चनाको बोकोलाई लगेर एउटा रुखको बुट्टामा झन्डाउनु भएछ। याद छ नि हजुरलाई? जब मैले सुदामाजी अब चना खाजा खाउँ भन्न तपाईँले भन्नुभयो श्रीकृष्ण फल बनाएर चराले खाइदिएछ या बानरले खाइदिएछ। तपाईँले त मलाई खाली कालो देखाउनु भएको थियो, तपाईँलाई याद छ? सुदामाजी, मैले त्यो बेलामा दिएको श्राप तपाईँले सम्झिनु भयो होला नि। त्यो कति दरिद्री भएको होला है, कति गरिब भएको होला है। त्यसले त आजसम्म एक मुठी खान पनि पाएको छैन, परिवारै सबै दरिद्री भएको छ। मैले श्राप दिएको थिएँ नि सुदामाजी। भगवान कसरी भन्नु कि त्यो श्राप मैले गरेको छु? त्यो बेलामा नि जसले तपाईँलाई र मलाई भोकै बनाएर यो 2 मुठी चना खायो, चराले खाए पनि, बानरले खाए पनि, मान्छेले खाए पनि, त्यसको परिवारमा 2 मुठी खाने दिन कहिल्यै नआओस् कि त्यो दरिद्री बनोस्। आज दरिद्री भएर बसिरहेको होला नि सुदामाजी। सुदामाजी, तपाईँ त टोलाउन थाल्नु, कतै त्यो चना तपाईँले त खानुभएको थिएन? महारानी, त्यो चना तपाईँले खानुभएको थियो? सुदामाजी डराउनुहोस्। आखिर तपाईँले मलाई त्यो बेलामा किन भन्नु भएन कि त्यो चना मैले खाएँ भने? प्रभु, मैले खाइहालेँ। साथ जब मैले सम्झेँ कि मैले गल्ती गरेको रहेछु, मलाई लाज लाग्यो प्रभु। र लाजबाट बच्नको लागि मैले केही गरेको। मैले तपाईँलाई कसरी तपाईँले चना खानुभयो, मैले श्राप दिएँ। आज तपाईँ दरिद्री बन्नुभयो। जुन दिन तपाईँको घरमा म एउटा भिक्षुक बनेर गएँ,
सुशीलालाई गएर भने सुशीला सुदामालाई मितलाई भेट्न पठाइदिनुहोस् भन्नेवाला मै हो सुदामा, अरू कोही थिए। के सुशीलाको मनमा मितुलाई भेट्नुपर्ने यो आशा के हजुरले पलाइदिनु भएछ? हो सुदामा, आज त्यति दुःख पाउँदा पनि त्यति दरिद्री भन्दा पनि आज एउटा मितको याद आएन है। म कुन मुख लिएर हजुर अगाडि हजुरको सामुन्ने आऊ प्रभु, जसको श्रापले म आज जुन गल्तीको कारणले गर्दा आज भएको अवस्थामा छु, कसरी यो अवस्था हजुरलाई देखाउनु प्रभु, कसरी? सुदामाजी, मेरा आँखाबाट दुःखले कहिल्यै आँसु बगेका थिएन। जब तपाईँको आश्रममा गएर भिक्षा माग्ने बाहना गरी सुशीलाले फुटिएको आदि माटोको गाग्री देखाइन्। मैले त्यही फुटिएको कर्म फुटिएको व्यक्तिले अझै फुटिएको गाग्रीमा किन पानी खान्छु भन्नका लागि मैले फुटेको आदि गाग्री पनि मेरै शक्तिले फुटाइदिने। आज जसको घरबाट एक मुठी माटो भिक्षा लिएर आउँदा मेरो कलेजी छ्या छ्या भयो सुदामा, आज दुईटा बच्चालाई नाङ्गै देख्दा भोकै रोइरहेको देख्दा, आज जसको भत्किएको घर देख्दा, तिम्री पत्नी सुशीलाको त्यो अपार शरीर दुखीलाई देख्दा मन मैले थाम्न सकिनँ सुदामा। आजसम्मको सबैभन्दा मेरो गरिब भक्त तिमी मात्रै हो, त्यसैले त मैले दर्शनको लागि बोलाएँ। छाडिदिनु अब यस्ता दुःखद कुरो नगर्नु भाइ सुदामाजी। धेरै कालमा मलाई भेट्न आउनु भएको छ, मित्रीले पक्कै केही कसैले त पठाइदिनु भयो होला। अब हजुरले थाहै छ प्रभु, मेरो घरमा खानाको लागि गएर आउँदा त छैन, अब कसैले के कसैले ल भाइ ठिक छ, हेर यी हात कति दुखेका होलान्, यी जिउ कति दुखेका होलान्, खै हात ल्याउनुहोस् त म मालिस गरिदिन्छु। अरू शरीर कक्रक्क परेका छन्, नसा खुम्चिएका छन्, ल्याउनुहोस् त यता। सुदामाजी, तपाईँको दाहिने हातको काखी मुनिबाट त केही न केही कोसेली झरे जस्तो छ नि मैतिर। मैले देखिसकेँ, मैले हातमा लिइसकेँ सुदामाजी। ल्याएर बाहिर हेर्दा कति मिठो होला जस्तो छ। मेरी मितिनीले मितलाई पठाउनु भएको कोसेली। एउटा मितिनीले मितलाई सच्चा भावबाट पठाएको कोसेली तपाईँ नै भन्नुहोस् त, अब त्यो मितले खोल्ला कि नखोल्ला? अवश्य खोल्ला। महारानी, अमृत समानको कोसेली छ, ल मैले खोल्दैछु, मैले हातमा लिँदैछु। खानु पर्यो, एक मुठी खानु पर्यो। कति सजिलो महारानी, अर्को मुठी पनि म खाँदैछु। हेर कति आनन्द महारानी, अर्को मुठी पनि खाँदैछु। के हो महारानी? दोस्रो मुठीमा आधा राज्य दिइसक्नुभयो। हे प्रभु, अब तेस्रो मुठी पनि खाएर कि हामीलाई पनि सुदामाको पछि पछि पठाउनु खोज्नु भएको प्रभु। महारानी सत्यभामा, महारानी रुक्मिणी, ठिक छ, यो द्वारिकाको धाम पनि सत्यभामाको माइतबाट आएको दाइजो यहाँ धेरै लगानी भएको छ। तिमीले भन्यौ मैले माने, आदि सम्पत्ति त बचेको छ नि द्वारिकामा। ल अब यो कलिका, यो कोसेली, यो अमृत सबैजना रानीहरूले बाँडेर खानु, तिमीहरू पनि खानु, भित्र भान्सामा भएकालाई पनि दिनु, माइत गएकोलाई पनि राखिदिनु नि, अनि यता ढकरा ढोकरुका खाना बसेलाई पनि दिनु नि। ल ठिक छ सुदामाजी। अब हजुर त 2-4 दिन त बस्नुहुन्छ नि? म घरबाट हजुरलाई भेट्न पनि हिँडेको पनि 7 दिन भइसक्यो। तपाईँ पनि जहिले पनि काम बित्यो, जहिले पनि काम बित्यो। आज फुर्सद छैन, अहिले फुर्सद छैन। होइन, तपाईँले कस्तो काम गर्नुहुन्छ? यत्रो संसारको काम गर्ने मलाई सधैँ फुर्सद छ। हजुर र ममा
उता 7 दिन भइसक्दा पनि पिताश्री आउनु भएन भनेर मेरा लाला बालाले मेरा बाटो हेर्दै हुनुहुन्छ। सुदामाजी, हजुर मलाई यही त भक्तसँग दुःख लाग्छ। म यति संसार चलाउँछु, मैले यति संसार पाल्नु पर्नेलाई मलाई सधैँ फुर्सद हुन्छ, तर मेरो एउटा भक्तले गोठमा एउटा भैँसी पाल्नु परेको छ, 2टा बाख्रा पाल्नु परेको छ, घरमा 4 जना पाल्नु परेको छ, एउटा घर चलाउनु परेको छ, तर मेरो भक्तलाई कथा सुन्न जान कहिल्यै फुर्सद हुँदैन, मेरो भक्तलाई मन्दिरमा जान कहिल्यै फुर्सद हुँदैन। त्यसैले म दुःखी छु सुदामाजी। हे प्रभु, मेरो त्यस्तो नियत होइन प्रभु, तर म मेरै माथि यदि घर फर्किएन भने कि मेरा बच्चाहरू खानु नपाए। कन्या, म अब जान्छु होला कन्या, मलाई बिदा दिनुहोस्। सुदामाजी, हे प्रभु, बिदा त दिन्छु, तर तपाईँ रोएर बिदा बारे मलाई लाग्नु हो। मेरो मन फर्किरहेको छ। होइन कन्या, म रोएको छैन कन्या, म त हजुरलाई भेट्न पाएँ अति नै हर्षित छु। हे कन्या, यी मेरा आँखाबाट झरेका आँसु दुःखका आँसु होइन कन्या, यो त हर्षका खुसीका आँसु हो। ठिक छ ज्यू, राम्रोसँग जानुहोला। तपाईँलाई यो ओडाएको राम राम त्यो मेरो आशंको हो, अन्यथा नमान्नुहोला। अब त त्यति जाडो पनि त्यति चिसो हावा पनि चल्न छोडेको छ, राम्रोसँग जानुहोला। तर यो मितलाई कहिल्यै माया नलाग्नुहोस् है। कन्या, हुन्छ कन्या, मलाई अब आज्ञा दिनुहोस् कन्या, म लागेँ है। हुन्छ, म जान्छु है कन्या। ठिक छ, राम्रोसँग जानुहोला नि। महारानीहरू बस्नुहोस् न। आफ्नो दुःख देखाउनको लागि केही पाइन्छ कि भनेर ठुलो आशमा अरे यहाँलाई भेट्न आएँ, तर ओढाएको कपडा सबै छोडा। ए सुदामाजी, प्रभु, तपाईँ त गेटभित्र नै घुमिरहनु भएको छ, गेट खोलेका रहेनछन्। म फेरि अन्तिम पटक जान्छु भन्नको लागि आएको प्रभु, गएँ है। ल राम्रोसँग जानु होला, तपाईँलाई शुभ यात्राको कामना। ठिक छ, म जान्छु है प्रभु। हुन्छ, अब गएपछि भित्र नआउनुहोस् है, फेरि घरपालले कुकुर फुकाइदिन्छन्, टोक्न सक्छ। केही सहयोग गर्ने भए कुकुर फुकाइदिन्छु। खाली हात आइए, फर्किने बेलामा पनि खाली हातै जाने। अरे सुदामाजी त गेटमा नै ओरदोर गरिरहनु भएको छ। सुदामाजी, प्रभु, तपाईँ बाहिर गइसके पछाडि गेट तानिदिनुहोस् है। हेर्नुहोस् त, यो कुकुर घुमिरहेको छ, बाहिर जान्छ गेटबाट फेरि। अवश्य अवश्य प्रभु, गए प्रभु। भन्दै कुकुर बाहिरै जान लाग्छ। ल घरपाल छेपाइ छेपल गइहाल्यो। सुदामाले गेट खुल्ला छोडिदिए। प्रभु, गए है। ठिक छ, तपाईँ जानुहोस्, मैले गेटभित्र राखेको कुकुर खोकेर गइहाल्यो। हुन्छ बाजे, हामीले तपाईँलाई चिन्न सकेनौँ, हामीले केही नमिठो बोलेको भए माफ गरिदिनु होला है हजुरबुवा। ठिक छ बाबा। होइन, सुदामा त गेटपट्टि नै फर्केर हेरिरहेका छन्। मेरो मिर्ज्यूलाई कतै छोडेर जान मन नलागेको त होइन सुदामाजी? मलाई थाहा छ तपाईँलाई छोडेर जान मन पनि छैन, घरमा मितिनीलाई एकछिन नदेखिकन बस्ने इच्छा पनि छैन। मलाई थाहा छ तपाईँलाई बस्न मन हुँदा हुँदै पनि मितिनीको अनुहार झलझली आँखामा घुमेर तपाईँ जान लाग्नु भएको हो। अलमन नगर्नुहोस् नि, बुढो मान्छे, रात पर्छ, उज्यालो पनि छैन, बिस्तारै खुरखुर जानुहोस् है। हुन्छ, मैले मितिनीलाई पनि सम्झेको छु, बालबच्चा भन्टेन भन्टुङलाई पनि सम्झेको छु नि। राम्रोसँग जानु होला। प्रभु होइन, सुदामाजीले त त्यतै गन्थन मन्थन गरिरहनु भएको छ, किन अलमल ल्याउँछौ मेरो मिर्ज्यूलाई? ढिला भइसक्यो, बिदा गरिदेऊ। जानु भयो प्रभु, जानु भयो। ल ठिक छ, आफ्नो नियमसँग आफ्नो कामको पालना गर। केही दिन्छन् कि भनेर आएको, 4 मुठी पनि ल्याएको, त्यही पनि खाइदिए। त्यो 4 मुठीले बालबच्चालाई 4 दिन पेट भर्न पाइन्थ्यो।
महलमा बसेका कृष्ण दुईटी रानीका साथमा द्वारपालका साथमा द्वारिका धाममा गए। यतिकै जाउँ भने होइन भएको तिम्रा बाल्यकालका मित के र बेला भन् ठानिया थियो। 4 मुठी लगेर मितलाई पोसेर आयो भन्छ कुन्तको गोरो कुप्रो भएको ढाडलाई चिरपटले बजाइहाल्छ, जाउँ कुप्रो बनाइदिइहाल्छ। अब यत्तिकै जाउँ कसरी जाउँ? यही द्वारिकाको धाममा, यही सुन्दर सहरमा अब भिक्षा मागेर भए पनि अलिकति त लिएर जानै पर्यो। बालबच्चा झोली खतम आउँछन्, अब यही गाउँबाट प्रवेश गर्नु पर्यो भन्ने विचार गरेर भिक्षा माग्नका लागि सुदामा अहिले द्वारिका धामको कृष्णले त केही दिएन, अगाडिको राम नाम पनि तानेर लगे। अब भिक्षा माग्नका लागि सुदामा अहिले द्वारिकाको प्रत्येक घर दैलोमा अगाडि बढ्दै हुनुहुन्छ भन्ने समयको कथा यस प्रसङ्गबाट। भोलि द्वारिकाधीश भगवानको ये हरि देख्यौ कि बाहुनको झोली हो कि होइन? देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको दोषे। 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 कृष्णजीले हृदय फर्किया। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको दोषे। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको दोषे। श्री राधे नाच्यो। सम्पत्ति खेतबारी 2 दिनको मेला। मरेपछि पर्नुपर्ने यमराजको बेला। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको दोषे। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको दोषे। नाच है
भगवानको जय हो। आज 4 रोटी कनिका पनि खाएर जानुभयो। सबै नगरवासीले आज सुदामालाई भिक्षा दिएका छन्। हामी पनि भिक्षा दिउँ है, पलत्रमा पाइन्छ। द्वारिकाधीश भगवान जस्तै हामी सम्पन्न भएर पाउँछौँ। गरिबलाई दियौँ भने, दिन दुखीलाई दियौँ भने भिक्षा माग्दै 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 आज सुदामाजी जब आश्रममा पुग्नुभयो। के न मितले देला भनेको त केही दिएनन् बाबा भनेर आज दुखीलाई सदैव दुखी हुँदो रहेछ। यो अभागीलाई जहाँ गए पनि ठेस लाग्दो रहेछ। सुखको दिन नआउला जस्तो छ। यो संसारबाट नमरिकन सुख आउँदैन भनेर बेलुकाको प्रखर रातिमा बिचमा मोडा ठुटा सल्काएर दुईपट्टि बालबच्चालाई काखमा चपेर त्यही तातोमा सुतेको त रातिको बिचमा मायावी शक्तिले विश्वकर्मादिबाट रचना गरेको एउटा महलको सिर्जना भएछ। बिहान बिउजेर हेर्दा त आहा ठुलो महलमा बसिरहेको हे सुशीला भन्नुभयो सुदामाले। हजुर हजुर हेर त तिमीले मितलाई भेट्न पठाएको केही बेला सुख पाइएला भनेर पठाएको आज त जिउँदैन यमराजको दरबारमा आइपुगेछ र बर्बाद पर्यो। होइन को हल्ला गर्यो? महाराज पनि हल्ला गर्नुहुन्छ। भाले पर पाउँछ ढोके भाले पाउँछ। ए महाराज सुदामाजी के भयो हजुरलाई? महारानी के भयो हजुरलाई? अरे सुदामाजी होइन हिजोको सुदामा दरिद्री। महाराज होइन महारानी होइन दरिद्री हामी सुदामा सुशीला। बाबु हामीलाई त जिउँदै यमराजको दरबारमा कसैले ल्याइदियो भनेर सोध्दा यो यमराजको दरबार होइन सुदामाजी, यो तपाईँको महल हो। कसरी प्राप्ति भयो मलाई? तपाईँलाई 2 मुठी कनिकामा श्राप परेको थियो चनामा। त्यही 2 मुठी चनाको बदला कृष्णले 2 मुठी कनिका खाएर द्वारिकाको आदि सम्पत्ति तपाईँलाई सुम्पिदिनु थाहा छ। देख्ने गरी भगवानले दिँदैन ऐश्वर्य प्रदान गर्छन्। सबैले देख्ने गरी एउटा राम नाम ओडाको पनि झिकेर राख्नु भएको थियो। आज नदेख्ने गरी भगवानले सुदामालाई द्वारिकाको आदि सम्पत्ति महल नै सुम्पिएर सुदामालाई दोस्रो द्वारिकाधीश महाराज बनाइदिए बक्सियो। बोले द्वारिका धाम भगवानको जय। भगवान कृष्णले त्यही दर्शन दिनुभयो। सुदामाजी म तपाईँलाई दर्शन दिन आएँ। पहिलो भेट गर्न तपाईँ आउनुभयो, दोस्रो भेट गर्न म आएँ आजबाट। किनकि तपाईँ हिजो खिन्नता गर्दै आउनु भएको थियो। तै पनि मित्र केही दिन्छन् कि भनेर फर्किनु भएको थियो। मैले मेरो भक्तलाई दिन देखाएर दिउँ, मैले मेरो भक्तलाई दिन लुकाएर ऐश्वर्य दिन्छु के को चिन्ता हो। अब आनन्दले बस्नुहोस्। यो महल तपाईँलाई ताला चापी तपाईँलाई चिल्लो गाडी चढ्ने महलमा बस्ने जसले तपाईँलाई गरिबी भनेर 1 मुठी भिक्षा दिएनन्, जसले तपाईँलाई अपमान गरे ती सबैबाट तपाईँ सम्मानित हुनुहुन्छ। आज तपाईँलाई सुदामा दरिद्री होइन सुदामा सरल भनेर सम्बोधन गर्नेछन्। बस्नुहोस् है भन्नुभयो। हिजोको दुखीलाई आज सुखी बनाएर, हिजोको गरिबलाई आज भगवानको भक्त मितलाई सम्पन्न शिल्प मालिक बनाइदिएर द्वारिकाधीश भगवान त्यहाँबाट अन्तर्ध्यानले सुदामाले पनि भगवान द्वारिकाधीश कृष्णको नै नाम जप्दै भगवानको चिन्तन गर्दै गर्दै अगाडि बढ्नु हो भन्ने सम्बन्धको कथा यस प्रसङ्गबाट। बोलिए कृष्ण कन्हैया लालको जय हो। हे हरे कृष्ण भन कृष्ण भन छैन कृष्ण भनमा हाम्रै मन।